Then I went to Pokhara, and in Pokhara ma चाहिँ I saw the craze भनौँ न. Okay, everybody wants to become an British Army or Singapore Police के. And I was thinking म youngमा अलिकति entrepreneurial mind थियो मेरो. So I thought like, hang on a minute, like I could make a lot of money. यो सिजनल. अनि मैले के गरेँ भन्दाखेरि I used मेरो dadको image. हजुर Because मैले He's a अब एउटा perfect. 18-year-oldले ल लाउरे ट्रेनिङ इन्स्टिट्युट खोल्यो भने who's gonna come to me? यो फुच्चेलाई के थाहा छ, यो हामी भन्दै यङ छ. भर्खर Exactly. देखाउने केटाहरू 20-21 वर्षको छ, यो फुच्चेले के गर्छ होइन. सो मैले के गरेँ, जिरो सपोर्ट. मैले ड्याड मम यताउति मैले आई रेज फाइनेन्स. मलाई धेरै पनि चाहिएको थिएन, 2-3 लाख मैले रेज गरेँ. हजुर अनि विदाउट मेरो नलेज टु माई फ्यामिली मेम्बर्स मैले चाहिँ यत्तिकै मेरो ड्याडको नाम चाहिँ युज गरेँ. हिम बिङ एन एक्स सर्भिसम्यान, 28 years सर्भिस, उहाँको मेडलहरू उहाँको सर्टिफिकेट्सहरू मैले अफिसमा लगेर ओके यो चाहिँ मेरो ड्याडले खोलेको है, हि इज एक्स होइन सिङ्गापुर पुलिसको है भनेपछि आई कुड रन इट भेरी म अलिकति सक्सेसफुली विथ अ लट मोर क्रेडिबिलिटी. सो त्यो रिजनले चाहिँ बिस्तारै मान्छेहरू आउन थाले. त्यसपछि आई युज टु टिच. मेरो बिङ मेरो ब्याकग्राउन्डमा चाहिँ एडुकेसन ब्याकग्राउन्ड चाहिँ अलिकति स्ट्रङ नै थियो सिङ्गापुरमा हुर्केको भएर. सो आई कुड टिच इङ्ग्लिस र म्याथ भनौँ न. अनि यो कुराहरू फेरि एकदम के थियो त्यो बेला फेरि. Exactly. 2000 back in 2007-8 तिर त हैन. एक्ज्याक्टली त्यो बेला चाहिँ फेरि प्रायर ट्रेनिङ सेन्टर पनि थिएन होला त्यति बेला प्राय. त्यो बेला चाहिँ आउट चाहिँ फटाफट निस्किन लाग्थ्यो. हजुर 4-5 वटा चाहिँ निस्किसकेको थियो. अब बिग वान्स लोटस थियो, ग्याट्स थियो, 1-2 वटा थियो, आई कान्ट रिमेम्बर. बट 4-5 जनामा चाहिँ आई वाज वान अफ देम. रोयल ट्रेनिङ इन्स्टिट्युट रङ्गशाला पोखराकै अगाडि थियो मेरो अफिस. हजुर अनि आई वाज हुन्छ नि त्यो बेला पनि आई वाज भेरी अन्टरप्रेन्योरल भनौँ न. त्यो बेला चाहिँ इट वाज अ भेरी बिजी लाइफ. त्यो बेला चाहिँ मैले बिहान उठेर क्लासेसहरू हुन्थ्यो हाम्रो ट्युसनहरू. त्यो बेला एभ्री वान युज टु बी आर्मीमा जान्छ, फिजिकल पास हुनु हुँदैन नि, एडुकेसनमै फेल हुन्थ्यो कि. त्यो एउटा पिरियड थियो क्या 2006, 7, 8 तिर, वे 90% जाने बित्तिकै एडुकेसनमा फाल्यो भन्ने हल्ला सुन्थ्यो क्या. अनि मान्छेहरूलाई चाहिँ त्यो बेला चाहिँ फिजिकलमा फोकस भन्दै नि एभ्री वान वाज लाइक होइन मैले पास गर्नुपर्छ एडुकेसनमा यस्तो फोकस थियो कि त्यो बेला. अहिलेको चाहिँ इट्स क्वाइट, अहिले चाहिँ अलिकति डिफ्रेन्ट छ होला मेरो विचारमा. बिकज अहिलेको यङ्गर भाइहरू अहिलेको यो म एडुकेसनमा फोकस छ. हाम्रो पालोमा चाहिँ एभ्री वान वाज लाइक फिजिकलमा बलियो हुनुपर्छ, लाउरे हुनको लागि भन्ने थियो. सो एकदम निग्लेक्ट थियो क्या त्यो एडुकेसन पार्ट चाहिँ. ठ्याक्क म आउँदा चाहिँ देयर वाज अ अपटर्न भनौँ न, बिस्तारै एडुकेसनमा फोकस हुन थाल्यो. सो लाइक अ लट अफ क्लासेस मैले बिहानबाट बेलुकासम्म चाहिँ वी युज टु रन अ कपल अफ क्लासेस. अनि मैले पिटिआईको लागि चाहिँ आई युज टु 2जना एक्स इन्डियन आर्मी अफिसर्सहरू मैले पिटिआईको लागि हायर गरेँ. उहाँहरूले चाहिँ कुदाउनुहुन्थ्यो केटाहरूलाई. You did that on your own, बाबाको सपोर्ट, बाबाको लिङ्क थ्रु कि तपाईँ? होइन, ड्याड डिडन्ट गेट इन्भल्भ. भनेपछि ड्याडको चाहिँ ओन्ली नेम. नेम आइम ट्राइङ टु सेल द नेम. अनि त्यो पनि एकदमै आई वुड से इट वाज अ सक्सेस. बिकज त्यो 18 yearsको बेला आई डिडन्ट रियली नो मच अबाउट द प्रोसेस. अनि मैले पनि ट्राई गरेँ कि त्यही सिलसिलामा. ओके आई क्यान वाइ मैले यतिकै ट्राई गर्नुभन्दा अरूको ट्रेनिङ इन्स्टिट्युटमा भर्ना भएर बरु मेरै ट्रेनिङ इन्स्टिट्युट चलाउँछु एन्ड आई अल्सो ट्राई भन्ने त्यो मेन्टालिटीमा गयो. अनि दाइ त्यो जस्ट तपाईँले अब इङ्ग्लिस र म्याथ्स पढाउनुहुन्थ्यो नि त. अनि अब दे युज टु बी अब त्यही 17, 18 to 21 एजकै अब स्टुडेन्ट हुन्थ्यो. अनि यो टिचिङ अब 17-18 year old guys टिचिङ 17-18 year old guy. अब कसरी हाउ वाज अब त्यो चाहिँ एकदम त्यो चाहिँ भेरी गुड क्वेसन है. बिकज मैले चाहिँ आई कुडन्ट रिभिल मेरो एज नि त. मैले मेरो एज रिभिल गर्ने बित्तिकै आई लुज द गेम के. उनीहरूले मलाई एउटा पत्याउँदैन भने यो त्यो ब्यारियर मैले क्रिएट गरेको त्यो चाहिँ डिस्ट्रोय हुन्थ्यो क्या. एज अ एउटा बिजनेस अर्गनाइजेसनको लिडर you have to create एउटा ब्यारियर विथ your student or your employee के. एउटा लेभल अफ रेस्पेक्ट एउटा अलिकति त्यो चाहिँ हुनुपर्छ कि.
हजुर डिस्टेन्स भनौँ न, यु हजुर क्यान बी लाइक बेस्ट फ्रेन्ड्स विथ सबैजना क्या। सो एक्ज्याक्टली इफ उनीहरूले थाहा पायो भने अब इफ आइ एम 18 year old and I'm teaching them, some of them were 20, 21 years है, हजुर they wouldn't take me seriously. So I think to them, nobody really knew my age. More, I always used to dress अलिकति mature type को. म त्यो हजुर बेला पनि म 3 piece suit लाएर हिँड्थेँ. I used to have like कानमा एउटा ब्लुटुथ हेडसेट. त्यो बेला चाहिँ इट वाज कुल भनौँ न, बाइक चलाउँदा त्यो ब्लुटुथ हेडसेट लगाउने चलन थियो क्या त्यो बेला. हजुर अनि इभेन्चुली आई गट माई ओन कार. आई वाज मेकिङ त्यो बेला नि अ डिसेन्ट अमाउन्ट अफ मनी, किन ट्युसनबाट चाहिँ you actually can make a lot of money tuition fees, but because you're a class you I would normally have 10 to 15 people, but you're a class matre the day mate you run multiple classes, teen char हजुर classes at the same time. Training institute ko त्यो physical ko fees etauti गरेर, like for an 18-year-old I was really living the dream. I was like spending money, मसँग पैसा थियो, I was really comfortable. अनि त्यो बेला चाहिँ त्यो एजमा चाहिँ I thought they always saw me as a senior के त्यो बेला चाहिँ. हजुर I हजुर think some of them are laughing now on the यसले त हामीलाई फसायो. अनि what happened to the training center दाइ now? अब अहिले त्यसपछि चाहिँ के भयो now? Is it still there? होइन, त्यो भेरी गुड क्वेसन. मैले चाहिँ आई 2 वर्ष चाहिँ चलाएँ, बट मैले हजुर क्विकली के रियलाइज गरेँ भन्दाखेरि इट्स अ भेरी सिजनल बिजनेस. सो हजुर लाउरी ट्रेनिङ सेन्टर भनेको इट्स 6 months mayhem crazy हजुर everyone yeah like अनि 6 months चाहिँ everyone is quiet के dead के. सो मैले क्विकली रियलाइज गरेँ इफ आई रियली वान्ट टु मेक मनी लङ टर्म यो इन्डस्ट्री चाहिँ नट फर मी. मेरो अल्टिमेट एम त आई स्टिल वान्ट go abroad, be independent, have my own business, have my own freedom, have the ultimate comfort, freedom. त्यो मेरो अलवेज सानैबाट सोच थियो. मैले क्विकली रियलाइज गरेँ द्याट्स हुन्छ नि इट वाजन्ट फर मी लङ टर्म. सो बेसिकली मैले बन्द गरेँ. लाइक मेरो ड्याडले चलाउँछ, मेरो अरू फलानाले चलाउँछ भन्ने थिएन. इट वाज सोल्ली मेरै थियो एन्ड आई जस्ट क्लोज्ड इट. So I think हुन्छ नि that's the difference between people who grow up in Singapore अनि Singapore होइन who grow up abroad अनि who grow up अनि त्यसपछि that's the difference between the हो people who grow up in Nepal and who grow हो up in बाहिर अब just abroad क्या. हो अब त्यो माइन्डसेट क्या हुन्छ नि if 17-year-old guy हुन्छ नि यो थिङ्किङ अफ हुन्छ नि गोइङ अब्रोड मेकिङ मनी अनि त्यसपछि आई डोन्ट थिङ्क हुन्छ नि एउटा नर्मल परिवारमा हुर्केको नेपाली केटामा त्यो सोच डेभलप हुनै सक्दैन जस्तो लाग्छ मलाई चाहिँ त्यो टाइममा क्या हुन्छ नि आई यु आर द्याट बिहाइन्ड क्या जस्ट हुन्छ नि आई फुल्ली एग्री. त्यो Yes. कुरामा चाहिँ हाम्रो अलिकति कन्जर्भेटिभ मेन्टालिटी नै छ. अनि सानैबाट आई थिङ्क इट्स इनग्रेन इन्टु हाम्रो यङ मान्छेहरूमा चाहिँ अब लाउरे हुनुपर्छ, भर्ती हुनुपर्छ. सो एकदम एकोरो हुन्छ कि यु डोन्ट रियली थिङ्क अफ एनी अदर अल्टरनेटिभ्स. अनि द्याट्स वाइ आइ एम कमिङ टु दिस पडकास्ट. मेन कुरा चाहिँ आई वान्ट टु क्रिएट अवेरनेस, आई वान्ट टु रेज एउटा बाटो देखाउन चाहन्छु कि म अब त्यो direction बाहेक there's a million options, yeah, and you don't हजुर even have to come abroad. नेपालमै छ opportunities, million gazillion opportunities. So if you're still stuck in that mindset कि that म आर्मीमा enlist भएन भने मेरो life over, I can't do anything else, then you're living like a caveman क्या. त्यो medieval times को सोच हो क्या त्यो चाहिँ. So that's why you're a reason चाहिँ big part of me coming to यो त्यही भन्नको लागि पनि हो.